मैले चाहिँ नि पहिलेको तुलनात्मक गरेको छु, त्यो गर्दाखेरि विधिको हिसाबले वा प्राविधिक हिसाबले बडो ठिक भएर आएको छ। यो ठिक भएर आएको किन भन्नु भनेदेखि प्रस्तावना छ, तिन महले छ, राम्रो छ। केही मुद्दाहरू जो मुद्दा मैले बारम्बार उठाइरहेको थिएँ त्यसलाई सल्टाउन बल गरिरहेको छ। जस्तो बल गरेको एउटा उदाहरण भनौँ, निजी विद्यालय के गर्ने हो साँच्चै भन्दाखेरि निजी विद्यालयलाई ठाउँ दिने किसिमको कुराकानीमा सहमति भयो राजनीतिक दलहरूको, त्यो सहमति भयो। सहमति हुनुको कारण के हो भने राजनीतिक दलहरूले आफूले पनि स्कुल खोलेका छन्, त्यो राजनीति के अरे निजीको पैसा पनि खाछन्, नभए आफ्ना पार्टीका मान्छेहरूलाई खुवाछन्, नभए नि विद्यार्थीलाई खुवाछन्। त्यो भएपछि उनीहरूले निजी विद्यालयप्रति आफ्नो वफादारी जनाए। अब त्यसो भएपछि एउटा काम छुट्यो, त्यो छुटेको काम के हो भनेदेखि निजी विद्यालय र सरकारी विद्यालयको सहकार्यको डिजाइन के हुने हो, किनभने त्यहाँको शिक्षकको सहकार्य, विद्यार्थीको सहकार्य, गरिब विद्यार्थीले निजीमा पढ्न पाउने भन्ने अवस्था, त्यसपछि गएर चाहिँ त्यो निजीका प्राविधिक ज्ञानहरू चाहिँ नि सरकारी स्कुलमा पुर्याउने कुराकानी, सरकारी स्कुलको शिक्षक तालिम चाहिँ नि निजीमा पुर्याउने कुराकानी, यो बारेमा विचारणीय पक्ष छ जसमा ठुलो टुङ्गो आएको छैन। एउटा मलाई लाग्छ त्यो टुङ्गो गर्नुपर्छ, समितिमा गयो भने टुङ्गो लाग्ला। दोस्रो चाहिँ नि मैले कहाँ देखाएको छु भनेर भनेदेखि शिक्षकको राजनीतिकरण, त्यसलाई स्पष्टसँग के लेखिदियो भने अब शिक्षक पेसाकर्मी बन्छ भनेर चाहिँ लेखिदियो। त्यो भने चाहिँ बडो राम्रो काम गरे। अब मैले राम्रो काम किन भने भने राजनीतिक चेतना भएको तर राजनीति दलको निम्ति मरिहत्ते गर्ने शिक्षक चाहिँदैन। अब चाहिने शिक्षक के हो भनेदेखि राजनीतिक चेतना भएको, राजनीतिलाई विश्लेषण गर्न सक्ने, समालोचकीय दृष्टिकोणबाट हेर्न सक्ने, आफूले बोकेको दर्शन नै ठिक दर्शन हो भनेर भन्ने मात्रै नबुझ्ने, अर्काको दर्शनमा के रहेछ त्यो पनि हेर्ने, र मार्क्सले भनेको कुराकानी नेपालमा काम गर्छ कि गर्दैन, माओले भनेको नेपालमा काम गर्छ कि गर्दैन, लेनिनले भनेको काम गर्छ कि गर्दैन, अथवा चाहिँ बिपीले भनेकै काम गर्छ कि गर्दैन, पुष्पलालले भनेको काम गर्छ कि गर्दैन, वा के भन्छ गान्धीले भनेको काम गर्छ कि गर्दैन भनेर विश्लेषण गर्ने किसिमको राजनीतिक चिन्तन भएको शिक्षक अब चाहिन्छ। अबको शिक्षक अहिले जस्तो भाट भाट भनेर भनौँ, जो चाहिँ नि कस्तो भनेदेखि त्यो दलको वफादार कार्यकर्ताको रूपमा अब शिक्षक चाहिँदैन। चाहिने नै हो भने अर्को कुरोकानी छ। अर्को कुरो के हो भनेदेखि दलकै हुने हो भने दलले सोचेको शिक्षाको कार्यान्वयन गर्ने, जस्तो माओवादी छ त्यसो भए जनवादी शिक्षा लागू गर्नु पऱ्यो, चन्द्रवादी छ वैज्ञानिक समाजवादी शिक्षा लागू गर्नु पऱ्यो, एमाले छ जनमुखी शिक्षा लागू गर्नु पऱ्यो, काङ्ग्रेस छ समाजवादी शिक्षा लागू गर्नु पऱ्यो, राप्रपा छ राष्ट्रवादी शिक्षा लागू गर्नु पऱ्यो। त्यो भने क्या हो भनेर भनेर चाहिँ भनेर विश्लेषण गर्दाखेरि एकै बिन्दुमा पुग्नुहुन्छ, लडाइँ लड्नुपर्ने ठाउँ छैन। त्यो किसिमको काम गरिदियौँ भने त्यसले अर्को समाधान निकाल्छ। शिक्षकहरू आन्दोलित हुनुको पछाडिपट्टि त्यो राजनीतिक फाइदा उनीहरूले लिइरहेछन्। लिएको के हो भने राजनीतिक दलको केन्द्रीय तहमा नेपाली काङ्ग्रेसको भए महासमितिमा जान पाउने, एमालेको भएदेखि वा माओवादीको भएदेखि यिनीहरूको भएदेखि पोलिट ब्युरोमा जान पाउने, वैकल्पिक सदस्य भएर पूर्ण सदस्य भएर, त्यो त मौका पाछ नि त। त्यसो भनेपछि शिक्षकलाई गाली गर्ने हो कि राजनीतिक दलले अब भातृ सङ्गठन खोल्दिन भनेर भन्यो, मलाई शिक्षकको भातृ सङ्गठन चाहिएन, विद्यार्थीको भातृ सङ्गठन पनि चाहिएन, मलाई चाहिँ कर्मचारीको भातृ सङ्गठन पनि चाहिएन, जो अपराध गऱ्यौँ गऱ्यौँ भन्ने किसिमको दृष्टिकोण नेतृत्वमा आयो भने सल्टिन्छ। त्यो सल्टिने दोस्रो ठाउँ। तेस्रो ठाउँ शिक्षकले भनेको स्थानीय तहको अधीनमा बस्दिन। त्यसो भए शिक्षकसँग के भन्नु पऱ्यो भने तपाईँलाई संघीयता चाहिएको कि नचाहिएको, विकेन्द्रीकरण चाहिएको कि नचाहिएको, विकेन्द्रीकरण र संघीयता भनेर भनेर भने चाहिँ के त त्यसो भए पछि कुन तहलाई विकेन्द्रीकरण भने हो भन्नु पऱ्यो। जस्तो भारत उदाहरणको लागि, भारतले विकेन्द्रीकरण भनेको प्रदेश मात्रै हो, त्यहाँ स्थानीय तहलाई त्यत्रो अधिकार दिया हुँदैन, उनीहरूले अधिकार प्रत्यायोजन गर्छन्। नेपालले विकेन्द्रीकरण भनेर भनेर भनेको पालिका हो, किनभने पालिका सरकार हो। अब त्यस्तो किसिमको कुरो हो भनेदेखि त संविधान संशोधन गर्नु पऱ्यो नि त, संविधानविदहरू बस्नु पऱ्यो, कहाँनिर संशोधन गर्नु पऱ्यो भन्नु पऱ्यो नि त। शिक्षक बस्न चाहन्न, अब हामी संविधान संशोधन गरौँ, तरिका हुनसक्छ। अर्को कुरो छ, केही पालिकाको अधिकार प्रदेश सरकारलाई दिएको छ अहिलेको उसमा, जस्तो चाहिँ विशेष प्रकृतिको स्कुल खोल्ने अधिकार, त्यसपछि गएर चाहिँ प्राविधिक शिक्षालाई खोल्ने अधिकार, त्यसपछि गएर चाहिँ यो के भन्छ शिक्षकको तालिम गर्ने अधिकार, त्यो अधिकार दिया छ भने त्यो अधिकार दिनलाई पनि त संविधानको धारा के अरे संविधानको
अनुसूची 8 लाई हो कि 9 लाई हो एकचोटि विचार गरौँ नि त प्रदेशको मात्र एकल अधिकारभित्र त्यो पर्छ हेर्नु त त्यसो भए संविधान संशोधन गर्नुपर्ने अवस्था छ त्यति गरे भने मात्रै शिक्षकको माग पुरा हुन्छ अर्को माग शिक्षकको के रहेछ स्वत स्थायी विशेष गरेर राहतहरूको त्यो नचाहिने काम मध्येको हो नचाहिने काम किन भने भनेदेखि शिक्षा के अरे यो शिक्षालाई बिगार्नलाई त्रिभुवन विश्वविद्यालयले स्वत स्थायी गर्ने जुन कुकर्म गर्यो सुकर्म भन्न मैले कुकर्म गर्यो त्यसको परिणति सरकारमा पनि पर्यो सरकारी कर्मचारी पनि स्वत स्थायी आयो अब यो तरिका बिस्तारै शिक्षकमा पनि गयो जसले गर्दाखेरि घात भयो त्यसैले गर्दा शिक्षकहरूले जो देखाइरहेछ नि के अरे कृष्णप्रसाद भट्टराईको पालामा हुने अहिले चाहिँ किन नहुने भन्ने जुन भनिरहेछ नि बडो गल्ती बोलिरहेछन् उहाँहरूले उहाँले बोलेको गल्ती हो भनेर भने बुझ्छु म उहाँले के बुझ्नु पऱ्यो भने अहिलेको विद्यार्थी पहिलेको विद्यार्थी जस्तो छैन अहिलेको शिक्षकको तागतले विद्यार्थीलाई पढाउन सक्दैन त्यसो भनेपछि हामी अध्यापक हुन्छौँ हामी चाहिँ खुला विश्वविद्यालयबाट पढ्छौँ वा विश्वविद्यालयमा खुला मोड राखिदेऊ हामी आफ्नो योग्यता पुर्याउँछौँ त्यो योग्यता पुर्याइसकेपछि हामी काम गर्छौँ भन्ने किसिमको कुराकानी यदि गर्न सकियो भने शिक्षकले मान्छ र उसलाई सुविधा चाहिने हो भन्नु भन्दै सुविधालाई के भन्नु भने न्यूनतम तलब तपाईँको यो हुन्छ अधिकतम चाहिँ तपाईँले गरेको कामको आधारमा हुन्छ भन्ने चाहिँ भन्न पऱ्यो कामको आधारमा हुन्छ भनेर भनिसकेपछि त्यसले अर्को काम गर्छ त्यो कुरा चाहिँ छुटिया छ त्यहाँ सोच्ने यो विषयवस्तु यो के भन्छ विद्यालय व्यवस्थापन समितिको बारेमा बडो राम्रो निर्णय गरिरहेको छ राम्रो निर्णय के भने त्यहाँ चाहिँ के निर्णय गरिदिएछ भन्नुभयो भने एउटा निर्णय कम्तीमा 2 जना महिला चाहिँ व्यवस्थापन समितिमा बस्ने भनेर भनेको छ त्यो बडो राम्रो गरिदिएछ त्यसपछि अर्को कुराकानी के गरिदिएछ भनेर भनेदेखि अभिभावकबाट छान्न पाउने भनेर भन्दा चाहिँ बडो राम्रो गरिदिएछ तर छुट्टीको काम भनेदेखि शिक्षक महासङ चाहिँ राख्न मिल्ने तर के राख्न नपाउने भन्दाखेरि विद्यालय व्यवस्थापन समिति चाहिँ सङ्घीय तहमा राख्न नपाउने त्यो भने त अलिकति राम्रो भएन नि त त्यो तरिकालाई बुझेको छैन त्यो बुझ्नुपर्ने विषयवस्तु भाषाको मामिला छ भाषामा मातृभाषामा शिक्षा भनेर भनिया छ जनजातिको अधिकार भनिया छ तर के गरिदिएछ भने अङ्ग्रेजी गणित विज्ञान कम्प्युटर 4 विषय अङ्ग्रेजीमा पढ्नुपर्छ भनिया छ अब भनेपछि त्यो त कसरी होला विचार्ने विषयवस्तु हो त्यो बारेमा जनजाति महासङ्घसँग बसेर संवाद गऱ्यो भने सल्टिन्छ त्यो सल्टिने किसिमको विषयवस्तु हो भन्ने मैले बुझ्छु भने त्यो त्यो अर्को मुद्दा हो एक दुईवटा कुराहरू छुटेको पनि मैले अनुभव गरेको छु छुटेको कुराकानी के जस्तो बाल विकासको शिक्षकहरूको निम्ति कर्मचारीहरूको निम्ति पालिकामा लगेर चाहिँ लगेर राख्ने अरूलाई सङ्घले पैसा हाल्ने तिमीलाई किन पालिकाले त्यो प्रश्न गर्ने ठाउँ छ त्यसको उत्तर पालिका महासङ्घले पोहोरै दिएछ योभन्दा अघिल्लो पटकको निर्वाचित पालिका महासङ्घ गाउँपालिका महासङ्घले उत्तर नै दिएछ उत्तर के दिएछ भने हामी पैसा दिन सक्दैनौँ भनौँ त्यसो भएपछि त सङ्घीय सरकार पैसा नदिने पालिका तिर्न नसक्ने त्यसलाई त अन्याय भयो नि त्यो बारेमा चाहिँ यसले बुद्धि पुर्याएको छैन अर्को बुद्धि नपुर्याएको ठाउँ के हो भने हर केटाकेटीको अनिवार्य बचत गर्नुपर्छ भनेर म वकालत गरिरहेको छु अनिवार्य बचत भनेको के हो भने बच्चाले आफूले पनि बचत गरोस् तिनका बाबुआमाले पनि तिनका छोराछोरीलाई बचत गरिदियोस् दिनको 1 रुपियाँ धेरै पर्दैन दिनको 1 रुपियाँ मात्रै बचत गरिदिने हो भने यो देशमा कति पैसा हुन्छ भने प्रतिदिन 3 करोड रुपियाँ जम्मा हुन्छ 3 करोड रुपियाँ जम्मा हुने भनेर भनेर भने अब 70 लाख 80 लाख केटाकेटी छन् भने 80 लाख केटाकेटीले त 80 लाख रुपियाँ त जम्मा होइन त जम्मा भयो भने चाहिँ झन्नै 1 करोड रुपियाँ जति त जम्मा हुँदो रहेछ अब यसरी जम्मा गर्ने कलन चलचल्ती गरिदियो भने बच्चाले कमाएको भने ती राख्ने बाबुआमाले पनि ती हालिदिने ब्याङ्कहरूले वित्तीय संस्थाहरूले पनि पैसा ती हालिदिने पालिकाले पनि ती पैसा हालिदिने भए चाहिँ बचत हुन्छ त्यो बचत भयो भने भोलिको केटाकेटीलाई पैसा कसले देला भनेर छटपटी गर्नु पर्दैन 8-10 जना केटाकेटी मिल्यो भनेदेखि पैसा चाहिँ मजासँग आउँछ त्यो त्यो किसिमको ढङ्गको काम छुटिया छ शिक्षकलाई सुविधा अर्को छुटेको विषयवस्तु हो त्यो छुटेको विषयवस्तु कस्तो भने शिक्षकलाई चाहिँ ल्यापटप चाहिएला कम्प्युटर चाहिएला घर चाहिएला जमिन चाहिएला वा छोराछोरीलाई पढाउन पैसा चाहिएला त्यसको निम्ति तिमीले तिम्रै पैसा म चाहिँ नि ऊ गर्छु किस्ताबन्दीमा तिमीलाई सबै चिज दिन्छु प्रति महिना तिमीले तिर्नुपर्छ भन्ने किसिमको तरिका गर्न सकिन्छ त्यो बारेमा कति पनि चिन्तन गरेन त्यसले भन्ने चाहिँ मलाई लाग्छ त्यो गरिदिनुपर्छ भन्ने लाग्छ र अर्को एउटा कुरा के छुटिया छ भनेदेखि त्यो धार्मिक विद्यालयहरूको शिक्षकहरूको बारेमा र त्यसको समकक्षताको बारेमा
त्यसको यताको पढाइ र उताको पढाइ जोड्ने बारेमा के पनि बोलेको छैन, त्यो बोल्नुपर्छ। किनभने धार्मिक विद्यालय भनेको के अरे गुम्बा छ, मदरसा छ, त्यसपछि गएर गुरुकुल छ, आश्रम छ, यी चार चारवटा थरीका हाम्रा स्कुलहरू छन्। ती स्कुलहरूको केटाकेटीहरूलाई चाहिँ कमसेकम मूलधारमा त जोड्नुपर्छ। मूलधारमा जोडेन भने त उनीहरूलाई अन्याय हुन्छ। जोड्ने कला के हो भनेर भन्ने बारेमा कति बोलेको छैन, त्यहाँको शिक्षकलाई के गर्ने, तालिम के गर्ने हो, यस्तो बारेमा बोलेको छैन, त्यो बोलिदिनुपर्छ भनेर भन्ने लाग्छ। र अन्तिममा मलाई चाहिँ के लाग्छ भनेदेखि, विशेष गरेर दलितको बारेमा त्यसले ठ्याक्कै बोलेन। किनभने दलितको बारेमा बोलिदिएको भए के मजा आउँथ्यो भनेर भन्नु भनेदेखि, छुवाछुत, जातीय छुवाछुतको अन्त एउटा कुराकानी होला। अर्को दलितका सिपहरू छन् नि, ती परम्परागत सिपको आधुनिकीकरण, बजारीकरण, व्यापारीकरण वा चाहिँ के करण, उद्यमीकरण गर्ने सक्ने किसिमको सम्भावना मजासँग छ। त्यो बारेमा ठ्याक्कै बोलिदिएको छ भने त्यसलाई बोलिदिनुपर्छ। यति बोलिदियो भनेर भन्दाखेरि त त्यसले कसरी बाटो दिन्छ भने भोलिको निम्ति आ भन्ने बाटो चाहिँ दिन्छ जस्तो मलाई लाग्छ। बडो ठिक गरेँ भनेको छु, बडो ठिक गरेँ किन भनेको भनेदेखि, एससी भनेर भने नचाहिने जाँच हो, नचाहिने जाँच। किनभने आठ क्लाससम्म चाहिँ जाँच लियो, त्यो चाहिँ जिल्ला के अरे पालिका स्तरीय जाँच हो, बाह्रमा राष्ट्र स्तरीय जाँच लिन्छ, एससी किन गर्नु पऱ्यो? अब एससीको विद्यार्थीहरूको तागत पुग्दैन कि त भनेर भन्छ भन्ने हो भने अर्को सम्भावना खोलौँ। अर्को सम्भावना के हो भने, मैले मैलाई जाँच्ने किसिमको डिजाइन त बनाउन सकिन्छ नि त। अब त कम्प्युटरमा केटाकेटीहरूको हात बसिसक्यो, नभए मोबाइलमा हात बसिसक्यो, मोबाइलमा उसले खुर्र भरिदिन्छ, कुनै गाह्रो काममै होइन त्यो। अब त्यसो भइसकेपछि ल, उसले मोबाइल पनि छैन, कम्प्युटर पनि छैन, यो कहाँको सहरीय कुराकानी गरिस् भनेर भने, त्यसो भएदेखि कागज बनाइदिउँ, आफूले आफूलाई जाँच्नु त पाइन्छ, म यसमा राम्रो रहेछु, यसमा कमजोर रहेछु, त्यो मजासँग गर्नु। सरकारले अनावश्यक बोझ थप्यो, किनभने त्यसलाई समन्वय गर्नु पऱ्यो भनेदेखि प्रदेश सरकार सधैँ थियो नि, प्रदेश सरकारलाई समन्वयको जिम्मा दिए भइहाल्छ नि, प्रदेश सरकार त काम नभरी बसिरहेछ त। उसले त उसले गर्न सक्ने किसिमको काम हो, जो चाहिँ पहिले केले गर्थ्यो भनेर भनेदेखि क्षेत्रीय शिक्षा निर्देशनालयले गर्थ्यो, त्यो काम प्रदेश सरकारलाई जिम्मा लगाइदिए हुन्छ। भनेपछि प्रदेशसँग चाहिँ प्रदेशले के गर्छ, तथ्याङ्क राख्नेदेखि लिएर सारा काम गर्छ। अहिले त क्लिक हो नि वास्तवमा, अहिले त यसो थित निमित्त पट्टै हुने ठाउँमा, हिजो जस्तो त्यो चारखाल अड्डामा चाहिँ राखेको ढड्डा राखे जस्तो त राख्नु पर्दैन नि। अब त्यो दिन नै गइसकेपछि केलाई बेकार बनाइरह्यो, यो त्यो हुन चाहिने काम भन्दा गरेको हो भनेर भन्ने मैले बुझ्छु। केन्द्रको नाउँ चाहिँ जो मानव संशोधन के जाति भनेर चाहिँ जुन राखिरहेको छ, त्योभन्दा शिक्षा विभाग ठिकै हो, मतलब म चाहिँ शिक्षा विभागै राख्नुपर्छ भन्ने दृष्टिकोण राख्छु। कतिसम्म हुन्छ भने, यदि त्यसरी सोच्ने हो, अझ स्पष्टसँग सोच्ने हो, अस्ट्रेलियन ढङ्गलाई हेर्नुहोस्। अस्ट्रेलियामा शिक्षा मन्त्रालय हुँदैन, विभाग हुन्छ, विभागले काम गर्छ, निर्देशनालय हुन्छ, त्यसले काम गर्छ। यदि त्यसो गर्ने हो भने शिक्षा मन्त्रालय झिक्दै पनि हुन्छ, मन्त्रालय किन पाल्नु पऱ्यो? अब त्यो अनावश्यक बोझ बार मान्छेलाई छोपिराख्नुको साटो शिक्षा विभागलाई बलियो बनाएर ल काम गर भनेर भन्न पनि हुन्छ। यसरी सोचिदिने हो भने यसले चाहिँ नि बाटो मजासँग दिन्छ। अब समितिमा गएर समितिका साथीहरूले अलिकति दृष्टिकोण बनाइदिने हो भने यसले बाटो लिन्छ। समितिमा गएन र फुल हाउसमै गयो, सिधै संसदमै गयो भनेदेखि त जस्तो छ त्यसरी पास हुन्छ। मैले बडो ठिक गर्यो किनभने भने योग्यताको स्फीति हुन्छ, जस्तो मुद्रास्फीति भनेर चाहिँ पैसा जसरी पैसाको भाउ घट्यो नि त, त्यस्तै गरी मूल योग्यताको पनि भाउ घटेको छ, त्यो बुझ्नुपर्छ। हिजो एसएलसीले पढाएको थियो, हिजो आइएले पढाएको थियो, आज त्यसैले यो हुनुपर्छ होइन। अबको केटाकेटीको तागत बिए पास गरे भन्दा ओडतिरको सानसानो केटाकेटीलाई ध्यान नै दिन सक्दैन। बरु के गरिदिनुपर्छ भने, दुर्गम क्षेत्रमा होस् कि सुगम क्षेत्रमा होस्, शिक्षकको तलब तहमा होइन, योग्यतामा हालिदिनुपर्छ। एमए पास गरेको मान्छे बाल विकासमा जाओस् न, एमए पास गरेको मान्छे आधारभूतमा जाओस् न, के नोक्सान हो? फेरि माध्यमिक तहमा बिए पास गरे मान्छे चाहिँ छ, बिए पास गरे मान्छेले त भइरहेको थियो, अब किन एमए चाहियो? त्यो नचाहिने कुराकानी गरे हो। नचाहिने कुरा किन हो भनेदेखि, एघार र बाह्र भनेर भनेदेखि त क्याम्पसबाट तल झारे हो नि त, सरकारको लाचारी कानेरी देखियो भनेर भनेदेखि क्याम्पसको शिक्षक पनि सँगै झार्नु पर्थ्यो नि त। क्याम्पस तल झार्दाखेरि, एघार बाह्र आइए तल झार्दाखेरि, प्रमाणपत्र तह चल झार्दाखेरि शिक्षक पनि झार्नु पर्थ्यो नि। शिक्षक चाहिँ नझार्ने, तलको कमजोर शिक्षक दिन पाइन्छ, त्यो त बदमासी हुन्छ। त्यसो भए चाहिँ अर्को सम्भावना हुन्छ। सम्भावना के हुन्छ भने, त्यसो भए शिक्षकहरूलाई आफ्नो योग्यता बढाउनको लागि अवसर दिउँ न त, त्यो खुला विश्वविद्यालयबाट पढ्ने हो कि अथवा कतातिर पढ्ने हो उसलाई निश्चित समय दिउँ न त। त्यति गरिदियो भने मलाई लाग्छ कुनै समस्या हुँदैन, सल्टिन्छ, अगाडि बढ्छ। अहिले यसरी आन्दोलित हुनुपर्ने अवस्था होइन,
म चाहिँ शिक्षक साथीहरुप्रति विनम्र अनुरोध के गर्छु भने आन्दोलित हुने विषयवस्तु होइन सोच्ने विषयवस्तु हो। हजुरहरु आन्दोलनकारी जो शिक्षकहरु हुनुहुन्छ पेशाकर्मी हो कि दलकर्मी हो त्यो चाहिँ भनिदिनुस् हो। दलकर्मी भए आन्दोलित हुनुहोस् ठीक छ, किनभने दलसँग न्यू खोज्ने हो नि त, हामीसँग न्यू खोज्ने हो नि त, सरकारसँग न्यू खोज्ने होइन, दलसँग न्यू खोज्ने हो नि। पेसाकर्मी हो भनेर भने हामीलाई सिधा यो फलानु भनौँ न शिक्षक सङ्घ भनेर भन्यो भने काङ्ग्रेसको सङ्गठन भन्यो भने एमालेको, क्रान्तिकारी भन्यो भने माओवादीको, यही नौटङ्की गर्नुपर्ने हो र बाबा होइन नि। अब त दिन गइसके किनभने राजनीतिज्ञहरूले नि बुझिसके, उनको हैसियत पनि थाहा भइसक्यो। निजी विद्यालय मुर्दाबाद भनेर भने होइन हिजो, आज निजी विद्यालय ठिक छ भनेर भन्ने परिस्थिति त उनले बनायो त हामीले बनायो र होइन नि। अब यो ढङ्गले राजनीतिक चिन्तकहरूको चिन्तन नै बदलेको बेलामा यसरी आन्दोलन गर्नुभन्दा बरु के गरे भए हुन्थ्यो भने एक्काइसौँ शताब्दीको शिक्षक कस्तो हुन्छ त्यो बारेमा हामी हाम्रा शिक्षकहरूलाई आन्दोलित बनाउँछौँ र एक्काइसौँ शताब्दीको शिक्षक बनाउनको निम्ति सरकारले यसो गर्नुपर्छ भनिदिया भए हुन्थ्यो नि त। एक्काइसौँ शताब्दीको शिक्षक राजनीतिक विश्लेषक हुन्छ, एक्काइसौँ शताब्दीको शिक्षक अनुसन्धानमुखी हुन्छ, एक्काइसौँ शताब्दीको शिक्षक सृजनशील हुन्छ, एक्काइसौँ शताब्दीको शिक्षक प्रविधिसँग जोडिएको हुन्छ। त्यसको निम्ति सरकार के गर्दैछ भनेर आन्दोलित भए भए बडो राम्रो हुन्थे। तर यो ढङ्गले चाहिँ आन्दोलित हुँदाखेरि मैले त्यति धेरै राम्रो मानिनँ। राहत शिक्षकहरू जो चाहिँ स्वतस्थायी भनेर भन्नुभयो बडो गल्ती भयो, किनभने शिक्षकको न्याय गर्ने हो कि विद्यार्थीको न्याय गर्ने हो प्रश्न त्यहाँनिर हो। विद्यार्थी शिक्षकभन्दा गतिलो भइसक्यो है, इमान्दारी साथ भनौँ अब शिक्षकको तागत भनेर भनेको विद्यार्थीसँग कसरी सिक्ने भन्ने हो, विद्यार्थीलाई कसरी पढाउने होइन। अब त्यो दिन नै गइसक्यो, किनभने हामीले पढाउने सूचना हो, सूचनाको जानकार विद्यार्थी भयो टेलिभिजनले अनलाइनले टेलिफोनले यो हरेक कुराकानीले विद्यार्थी त यति धेरै जानकार छ उसलाई शिक्षकले पढाएको वाक्क भइसक्यो। अब वाक्क भइसकेको बेलामा हामीलाई साइगर भनेर भन्नुको साटो बरु के भनौँ भनेर भनेदेखि मैले चाहिँ शिक्षक साथीहरूसँग अनुरोध गरेको, म चाहिँ नि भएदेखि के गर्थेँ होला बरु शिक्षक साथीहरूलाई सेयर होल्डर बनाइदिउँ, विद्युतको सेयर होल्डर होइन, इँटा कारखानाको सेयर होल्डर, सिमेन्ट कारखानाको सेयर होल्डर, अथवा चाहिँ कुनै किसिमको उद्योगको सेयर होल्डर वा सेयर बजारको सेयर होल्डर। अब उसलाई सेयर होल्डर बनाएर चाहिँ गरिदियो भने त भोलिको निम्ति आर्थिक हिसाबले सुरक्षित पनि भयो, त्यसपछि गएर चाहिँ काम गर्ने बाटो पनि भयो। अब यसरी चिन्तन गरिदियो भने मलाई लाग्छ त्यो शिक्षकलाई पनि न्याय हुन्छ, भोलि विद्यार्थीलाई पनि न्याय हुन्छ, भोलिको उनका शिक्षकका सन्ततिहरूलाई पनि न्याय हुन्छ। यो बाटो चाहिँ खोज्न पर्छ। त्यसैले म के देख्छु भने अहिले जुन ढङ्गले आन्दोलन गरिरहनु भएको छ उहाँहरूले राजनीतिक दलहरूसँग हामी भातृ सङ्गठन बन्न पाउनुपर्छ भनेर भन्या हो नि, त्यो मागै हो त्यही हो, मागै त्यही हो त, त्यो माग त गर्नु हुँदैन नि त। भातृ सङ्गठन बन्ने भए अर्को तरिका गरौँ त, चाइनिजको तरिका गरौँ त, किनभने चाइनिजको भातृ सङ्गठन नै हुन् शिक्षकहरू। उनले के गर्छन् भने कम्युनिस्ट पार्टीले राखेको सिद्धान्त यो हो, यो अनुसारको विद्यार्थी अब्बल भएकै हुनुपर्छ, भए भएन भने कारवाही गर्छु भनेर भन्छ भन्छ त, त्यो गरौँ न त, त्यसो भएदेखि त्यो पनि हुन्छ। तर गर्ने के हो भनेर भन्ने बारेमा यकिन गरौँ, अन्यलमा बस्ने किसिमको हिसाबले आन्दोलन नगरौँ भनेर भन्ने मेरो चाहिँ नि अनुरोध हो। जागिरदार नै हुन्, निजी विद्यालयको सञ्चालक को हो भनेर नसोध्नुहोस्, अब को होइन भनेर भन्नुहोस्। उदाहरणको लागि भन्छु, नेपालको काङ्ग्रेसहरूसँग चाहिँ काङ्ग्रेसले निजी विद्यालय खोल्या हो कि होइन, एमालेहरूले संस्थागत रूपमा निजी विद्यालयमा लगानी गरेका हो कि होइन, माओवादीले आफ्ना मान्छे पठाइ पठाइकन निजीसँग पैसा उठाएको हो कि होइन, लाज मान्नुपर्छ। अब अहिले निजी विद्यालय माओवादीको पनि छ, काङ्ग्रेसको पनि छ, एमालेको पनि छ, राप्रपाको पनि छ, अब कसलाई लाज मान्ने, मधेसवादी पार्टीहरूको पनि छ। निजी विद्यालय खोल्ने आफू, निजी विद्यालय दुई थरीका विद्यार्थी बनाए भने आफ्नै भेडा बाख्राहरूलाई चाहिँ कराउन लाउने उहाँहरू, अब त त्यो स्थिति त रहेन नि। निजीको क्याप्चर भनेको कति भइसक्यो भने 28% भइसक्यो निजीको क्याप्चर, अहिले सहरी एरिया 50-70% भइसक्यो। अब यो बेलामा निजीका मान्छेहरू जो शिक्षकहरू छन् तिनलाई कहाँ लाने, निजीले बोकेका विद्यार्थी कहाँ राख्ने, केही त सोच्नु पऱ्यो नि त। देश सोच्ने मान्छेले संवेगमा मात्रै होइन नि त, विवेकमा पनि त उपयोग गर्नु पऱ्यो।